कुरा गरे दमक नगरपालिका नगर प्रमुख म यो दोस्रो पटक नगर प्रमुख पहिलो पटक 54 मा पनि म थिए अहिले 77 देखि पनि म छु हामीले दमक नगरपालिकालाई एउटा नमुना नगर बनाउनु पर्छ भनेर योजनाका साथ अगाडि बढेका छौँ नमुनाका थुप्रै इन्डिकेटरहरू हुन्छन् अहिले त्यो इन्डिकेटरको बारेमा म अहिले डिटेलमा कुरा गर्न चाहन्न खालि एउटा कन्सेप्ट मात्रै भनौँ दमकलाई हामी एउटा नमुना सहर बनाउन चाहन्छौँ त्यसका इन्डिकेटरका पूर्वाधारहरू चाहिँ हामीले निर्माण गर्न सुरु गरेका छौँ अहिले यस विषयमा म यति कुरा गरौँ यो बिचमा हाम्रा कामहरू अगाडि बढाइरहँदाखेरि COVID-19 कोरोना भाइरस सङ्क्रमणबाट राष्ट्र अन्तर्राष्ट्रियमा एउटा ठुलो सङ्कट आइपऱ्यो सबैलाई थाहा छ यो सङ्कटलाई सामना गर्नको निम्ति हामीले पनि यहाँ धेरै सङ्घर्ष गर्नु पऱ्यो कठिनाइहरू झेल्नु पऱ्यो यसले हाम्रो उत्पादनमा पनि निकै ठुलो असर पार्यो हाम्रा निर्माण कार्यहरूमा पनि यसले निकै ठुलो असर पार्यो रोजगारीमा पनि यसले निकै ठुलो असर पार्यो ती सबै कुराहरूलाई हामीले चिर्दै सामना गर्दै अगाडि बढ्दै यहाँसम्म आइपुगेका छौँ विदेशबाट आउने नेपाली दाजुभाइहरू जो हुनुहुन्थ्यो उहाँहरू सुरुका दिनहरूमा आउनु भएन पछिल्लो समयमा आएपछि हामीले उहाँहरूलाई नगरपालिकाले निर्माण गरेका क्वारेन्टाइनमा अनिवार्य राख्ने गऱ्यौँ र उहाँहरूलाई PCR टेस्ट गरेर मात्रै घर पठाउने व्यवस्था गरेका छौँ यो पछिल्लो समयमा ठुलो सङ्ख्यामा आउन लागेपछि हाम्रो क्वारेन्टाइनको क्षमता पनि सीमित भएको हुनाले यदि सरकारको मान्यतै अनुसार होम क्वारेन्टाइनमा बस्न सक्ने कन्डिसन रहेछ भने हामीले यकिन गरेर होम क्वारेन्टाइनमै बस्ने अनुमति पनि दिँदै आएका छौँ तर होम क्वारेन्टाइनमा बसे पनि नगरपालिकाले तयारी गरेको क्वारेन्टाइनमा बसे पनि उहाँहरूले क्वारेन्टाइन सम्बन्धी नियम आचार संहिताहरू पूर्ण रूपमा पालना गर्नुपर्छ र उहाँहरूको PCR टेस्ट गरेपछि मात्रै उहाँहरूलाई हामीले समुदायमा गतिविधि गर्नको निम्ति अनुमति प्रदान गर्छौँ PCR परीक्षण गर्दाखेरि उहाँहरूमा पोजिटिभ कोरोना भाइरस पोजिटिभ देखियो भने हामीले प्रदेश सरकारसँग समन्वय गरेर उपचारको निम्ति पठाउने व्यवस्था गरेका छौँ यहाँ अहिलेसम्म उपचार गरेर थुप्रै फर्किसक्नु भएको छ र अहिलेसम्म यहाँ कोरोना भाइरस सङ्क्रमणबाट कसैको पनि मृत्यु भएको छैन कोरोना भाइरस अहिले समुदायमा प्रवेश गरिसकेको छैन यहाँ क्वारेन्टाइनभित्र चाहिँ अब बाहिरबाट आउने दाजुभाइ दिदीबहिनीहरूमा यो रोग सङ्क्रमण भएको थाहा पाइयो र यसलाई हामीले समयमै नियन्त्रण पनि गरेका छौँ र अब पछिल्ला दिनहरूमा पनि नियन्त्रण गर्ने योजना हामीले व्यवस्थित गरेका छौँ हाम्रो अहिले दमकमा 3 ठाउँमा क्वारेन्टाइनको व्यवस्था गरेका छौँ एउटा 10 नम्बर वार्डमा महिला दिदीबहिनीहरूको लागि छ भने 4 नम्बर वार्ड दाल प्रतिष्ठान र मानसरोवर कलेजमा पुरुषहरूको लागि छ अरू ठाउँको तुलनामा हाम्रो ठाउँ चाहिँ क्वारेन्टाइन अलिक व्यवस्थितै ढङ्गको छ कम्पाउन्ड घेरिएको एक ठाउँ कम्पाउन्ड नभएको थियो त्यसलाई पनि हामीले कम्पाउन्ड घेरेर सुरक्षित गर्ने कामहरूको सुरुवात गरेका छौँ र बिचमा अब एक राहतको कामहरूलाई पनि हामीले तीव्र गतिमा अगाडि बढायौँ र अहिले चाहिँ पूर्ण रूपमा अब लकडाउनको कुरो भइसकेको हुनाले राहतका कार्यक्रमहरूलाई हामीले रोकेका छौँ राहत कार्यको निम्ति विभिन्न राजनीतिक दल सङ्घ संस्थाहरूबाट प्रदेश सरकारबाट सहयोगहरू प्राप्त भएको छ र हामीले त्यो सहयोगबाटै राहतका सामग्रीहरू र यो कोरोना भाइरस रोकथाम नियन्त्रणका लागि आवश्यक पर्ने खर्चको व्यवस्थापन गरेका छौँ लगभग हाम्रो यस नगरपालिकामा कोरोना भाइरस रोकथाम तथा नियन्त्रणको लागि 1 करोडभन्दा माथि त्यही रकम खर्च भइसकेको छ अरू पछिल्ला वर्षको लागि पनि हामीले लगभग 1 करोड रकम चाहिँ व्यवस्थापन गरेका छौँ अब यसले नपुग्ने भयो भने फेरि हामीले
अन्य नगरपालिकाका योजनाहरूलाई कटौती गरेर भए पनि यो रोगलाई चाहिँ पहिलो प्राथमिकताका साथ अगाडि लाने सोच राखेका छौँ। अब हामीले दमक नगरपालिकालाई नमुना बनाउने क्रममा केही ठाउँहरूलाई चाहिँ बाहिरका मान्छेहरूको लागि आकर्षणको थल बनाउनु पर्छ भनेर केही योजनाहरू अगाडि सारिएको छ। ती योजनाहरूलाई चाहिँ हामी दमक नगरपालिकाका गौरवका योजना भन्छौँ, जस्तो तपाईँहरूले पनि सुन्नुभएको छ। दमकमा चाहिँ विश्वकै अग्लो बुद्धको मूर्ति बनाउने तयारी हुँदैछ, त्यसका लागि जग्गा प्राप्ति भइसकेको छ, त्यो एरिया कम्पाउन्ड गर्ने कामहरू यसै वर्षबाट सुरु भएको छ। अब यो काम सुरु भएको भन्ने अर्थमा हामीले बुझ्नुपर्छ। यद्यपि यो ठुलो लगानी भएको हुनाले यसलाई नेपाल सरकारले लगानी गर्ने कि कुनै दाताहरूबाट लगानी गराउने भन्ने विषयमा हामी अहिले टुङ्गोमै पुगिहालेका छैनौँ, तर नेपाल सरकारले यसलाई लगानी सुरु गरेको छ। दोस्रो अब आकर्षणको थलो दमकको भविष्यका लागि ठुलो रोजगारी सिर्जना गर्ने औद्योगिक क्लिन पार्क अथवा नेपाल चाइना फ्रेन्डसिप पार्क, त्यसको लागि चाहिँ जग्गा प्राप्ति गर्ने दोस्रो चरणमा छ। पहिलो चरणको जग्गा प्राप्ति गर्ने कामहरू सकिएको छ, अब दोस्रो चरणको जग्गा प्राप्ति गर्ने कामहरू भइरहेको छ। त्यसको डिपिआर नेपाल सरकारमा अन्तिम तयारीमा भएर बुझाइसकिएको छ र यसको वातावरण प्रभाव मूल्याङ्कनको रिपोर्ट बुझाएपछि यो काम पनि अगाडि बढ्छ। यो काम चाहिँ नेपाल सरकार र दात्री निकायसँग अथवा विशेष गरी वैदेशिक लगानीमा चाहिँ यो काम सम्पन्न हुन्छ। अर्को दमकलाई चिनाउने दमक भ्युटा भनेर दमक नगरपालिका वार्ड नम्बर 3 निर्माण भइरहेको छ। यो समयमै निर्माण हुने क्रममै तीव्र गतिमा काम अगाडि बढिरहेको छ। त्यो आसपासको क्षेत्रलाई चाहिँ एउटा राम्रो सहरी क्षेत्रको विकास गर्ने योजना रहेको छ। यसो भए पछाडि चाहिँ दमकमा अलिक आकर्षणको थलो बन्छ र आकर्षकको लागि नगरपालिकामा एउटा गतिलो सभा हाल पनि नभएको हुनाले एउटा सभा हाल पनि निर्माणको अन्तिम चरणमा पुगेको छ। यी चाहिँ दमकलाई आकर्षण गर्ने केही महत्त्वपूर्ण कामहरू हुन् जसलाई हामी गौरवका योजना पनि भन्ने गर्छौँ। त्यसका अतिरिक्त यहाँ सिमसारको संरक्षण अनि सिमसार पर्यटन क्षेत्रको विकास अनि पार्कको माध्यमबाट विभिन्न क्षेत्रबाट आउने मान्छेहरूलाई आकर्षण गराउने कामको निम्ति पनि हामीले विभिन्न योजनाहरू अगाडि सारेका छौँ र गन्तव्यको लागि चाहिँ दमक क्षेत्र अरूका लागि एउटा राम्रो हेर्न लायक हुन्छ भन्ने कुराहरू चाहिँ हामीले त्यसरी तयार गर्न खोजेका छौँ। अब केही वर्षभित्रमा हामीले फोहोर मैला व्यवस्थापन पनि दमकको लागि एउटा नमुना फोहोर मैला व्यवस्थापन केन्द्र बन्छ हामी यो विश्वास दिलाउन चाहन्छौँ। यसको तयारी पनि हामीले सुरु गरेको छ। नगरपालिकामा हामीले ठुलो बजार छ, यहाँ सब्जीको बजार छ, यहाँबाट बाहिर पनि जान्छ, यहाँ कलेक्सन हुन्छ अनि यहाँबाट बाहिर पनि जान्छ। हामीले खाइरहेका अन्नबाली तरकारीहरूको विषादी छ कि छैन भन्ने कुरोको परीक्षण गर्नको लागि हामीले ल्याबको स्थापना गरिसकेका छौँ। अब यसको सुरुवात हामीले अब परीक्षणको सुरुवात पनि गर्छौँ। ल्याबका केही उपकरणहरू खरिद गर्न केही बाँकी छ, केही खरिद गरिसकेका छौँ र हामीले यहाँ उत्पादन गर्ने अन्न फलफुल तरकारीले क्रमशः जैविक खेतीमा रूपान्तरण गर्दै भविष्यमा चाहिँ अर्ग्यानिक बनाउने लक्ष्य अगाडि राखेका छौँ। अघि हामीले दमकलाई चाहिँ नमुना नगर बनाउने जुन चर्चा गरेका थियौँ त्यसको एउटा इन्डिकेटर यो पनि हो। यहाँको खाद्य पदार्थ चाहिँ शुद्ध र गुणस्तरीय छ, मानव हितको लागि प्रयोग गर्न योग्य छ भन्ने कुराहरू बनाउनको लागि पनि यो काम सुरु गरिएको छ। हामीले नमुना खेतीहरू सुरु गरेका छौँ। ती खेतीहरूमा चाहिँ जैविक मल र जैविक विषादी मात्रै प्रयोग हुन्छ, रासायनिक मल विषादी प्रयोग हुँदैन। जैविक विधिबाट उत्पादन गरिएको तरकारी बजारको लागि प्रदेश सरकारसँग दमक नगरपालिकाको सहकार्यमा छुट्टै एउटा जैविक कृषि बजार भनेर हामीले छुट्टै निर्माण गर्ने तयारी पनि गरिरहेको छ। हामीले राहत प्याकेज कार्यक्रममा अब अहिले जुन विदेशबाट फर्किने युवाहरू
हुनुहुन्छ उहाँलाई लक्षित गरेर केही कृषि क्षेत्रका कार्यक्रम समूह मार्फत लगानी गर्ने गरेको बजेट नीति कार्यक्रममा समावेश गरेका छौँ सरल ब्याजमा ऋण उपलब्ध गराउने र उद्यमशीलतातिर आकर्षण गर्ने कार्यक्रमहरू राखिएको छ यो चाहिँ युवा लक्षित कार्यक्रम हो किसानहरूमा पनि त्यसरी नै समूहगत रूपमा काम गर्न चाहने व्यावसायिक खेती गर्न चाहनेलाई प्रवर्धन गर्ने कार्यक्रमहरू राखिएको छ कृषि क्षेत्र पनि हाम्रो कार्यक्रममा आकर्षणको लागि मुख्य थलो बन्दै गएको पनि छ धेरै साथीहरू कृषि क्षेत्रमा अहिले समूहमा पनि हुनुभएको छ त्यसका अतिरिक्त अब हामीले केही विगतमा व्यवसाय सञ्चालन गरेका यहाँ कुखुरा पालन विशेष गरी दमकमा ब्रोइलर कुखुराको मासु उत्पादन अन्डा उत्पादन राम्रो गरेको हुन्छ तिनीहरूलाई पनि केही सम्बोधन हुने गरेको कार्यक्रम हामीले अगाडि सारेका छौँ प्रदेश सरकारले पनि यस विषयमा केही कार्यक्रम अगाडि सारेको छ उहाँहरूको विगतका दिनहरूमा COVID-19 कोरोना भाइरस सङ्क्रमणको कारणबाट लकडाउनमा परेको कारणबाट जुन व्यवसायमा नकारात्मक प्रभाव परेको छ त्यसबाट उहाँहरूलाई चाहिँ केही हदसम्म पनि राहतका कार्यक्रमहरू अगाडि सारेको छ ओके अहिले कोरोनाकै कारण धेरै व्यक्तिहरू हतोत्साहित बनेका छन् कतिले त आत्महत्याको बाटो पनि रोजेका छन् उहाँहरूलाई चाहिँ एउटा सान्त्वना स्वरूप के भन्न चाहनुहुन्छ यसले मान्छेलाई केही सङ्कटहरू निम्ति आएको हुनसक्छ मान्छेलाई अब त्यो सङ्कटलाई कसरी सामना गर्ने भन्ने विषयमा चाहिँ उहाँहरूलाई बाटो नदेखेको कारणले कसैले गलत बाटो पनि समाउन सक्छन् यसका लागि हामीले त्यस्ता समुदायको मान्छेलाई काउन्सिलिङ गर्ने व्यवस्था पनि गरेका छौँ उहाँहरूलाई बेरोजगार बस्नु नपरोस् भन्नका लागि उहाँहरूले चाहेका पेसा व्यवसायहरूमा चाहिँ समूह मार्फत लगानी गर्छ